धरान उपमहानगरपालिकाको क्रिम पर्सनालिटीहरू, प्रबुद्ध व्यक्तिहरू, बौद्धिक व्यक्ति, प्रोफेसनल सबैसँग उहाँले एक खालको संवाद गर्नुभयो, अन्तर्संवाद गर्नुभयो र त्यसमा उहाँको इन्टेलेक्चुअल पर्सपेक्टिभ झल्किन्छ, उहाँको एकाडेमिक लेभल र त्यो ग्रामर त्यहाँ झल्किन्छ र मलाई जहाँसम्म लाग्छ एउटा पर्फेक्ट मेयर जो भोलि देश हाँक्छु भनेर लाग्नु भएको छ, जोसँग भिजन छ, मिसन छ र लार्जर देन लाइफ टाइपको होइन कि जे कुरा रियालिटी हो त्यसमा टेकेर फर्दर अगाडि बढ्न सक्ने एउटा कपासिटी छ। त्यो चाहिँ उहाँले प्रचुर विकास गर्नुभएको छ। तपाईँले देखिरहनु भएको छ नयाँ पुस्ताको मान्छे, नयाँ पार्टी, नयाँ विचारका मान्छे भनिएका सांसदहरू हाउडे कुरा गरिरहेका छन्, हचुवा कुरा गरिरहेका छन्, अध्ययन केही छैन, न बुकिस नलेज छ, न जेनरल नलेज छ, न देश दुनियाँको बारेमा जानकारी छ, न श्रम छ, न संस्कृति छ, न केही छ, न मेहनत गर्छन्, फोकटमा खाएको बोसो पगाल्न ट्रेडमिलमा दौडिन्छन् होइन। त्यस्ता मान्छेहरूको तुलनामा कता हो कता हाइटबाट हर्क साम्पाङज्यूले जस्तो श्रमको मूल्य के छ र वास्तवमा भन्ने हो भने एजुकेसनलाई कुन स्तरमा प्रमोट गर्नुपर्छ, हाम्रो एजुकेसनको ल्याकिङ कहाँ हो, त्यसको बिहाइन्ड द सिन के छ र अपकमिङ डेजमा हामीले के गर्नुपर्छ। आई वुड लाइक टु रिक्वेस्ट टु प्लिज यस यो कुरामा ध्यान दिनुहोस् भनेर उहाँले भनिरहनु भएको छ। हाम्रो जस्तो देशले बेसार जस्ता औषधिजन्य पदार्थहरू पनि थर्ड कन्ट्रीबाट आयात गर्नुपर्ने र त्यो पनि ओरिजिनल बेसार नहुने र मिसावटयुक्त बेसारको खपत भइरहेको यो विडम्बनामा अब केही गर्नुपर्छ भनेर मसक्क आँटेर आदरणीय विकासवादी श्रम संस्कृति प्रेमी र भ्रष्टाचार मुक्त मेयर हर्क साम्पाङज्यूले एउटा अठोट लिनुभयो। त्यतिखेर जब यो कन्सेप्ट बिल्डअप गरियो, मैले त्यतिखेरको मिडियाहरू हेरेँ, तपाईँकोमा मैले जब बोलेको थिएँ, कतिले कमेन्ट कुदाए यो एउटा फेलोसी हो, यो एउटा वाहियात कुरा हो, फ्यान्टासी हो भनेर ट्रोल बनाए होइन। मुकुन्दको कन्सेप्टसँग पनि तुलना गरे, कतिले मुकुन्द ल्यान्ड जस्तै हो यो भने, के भने आदि इत्यादि भनेर यसलाई बिल्ला गर्ने कामहरू गरे। तर हामीले त्यतिखेर के भनेका थियौँ भने चाहे माया धराने भन्ने साबुनको कुरा होस्, चाहे यो बेसारको कुरा होस्, यसलाई उहाँहरूले यो कन्सेप्टलाई व्यवहारमा लागू गर्नुहुन्छ है। अमेरिका गयो त्यहाँ पनि समस्या छ, युके गयो यहाँ त्यहाँ पनि समस्या छ, अमेरिका, युके होइन, अस्ट्रेलिया, चाइनामा पो त समस्या छ भने नेपालमा समस्या नहुने कुरा छैन। जहाँ चाहिँ नि हाम्रो आर्थिक जीवन नै होइन विदेशी ऋणले चलाउने खालको हाम्रो छ। त्यसमा मेरो ठुलो अब्जेक्सन छ। अहिले मैले ल्याउँदै गरेको श्रमको क्रान्ति भनेको वास्तवमा त्यो हो क्या। श्रम भनेको पैसा हो, त्यो हामीले बुझेका छैनौँ। पढ्नु चाहिँ पढ्यौँ अर्थशास्त्रमा होइन। एभ्रिथिङ इन द नेचर इज फ्री, बट टु प्रोसेस द्याट होइन नेचुरल थिङ्स इन्टु द कमोडिटिज, इन्टु द गुड्स वी निड होइन, हामीलाई एउटा एफर्ट गर्नुपर्छ। ह्युमन एफर्ट इज निडेड एन्ड द्याट ह्युमन एफर्ट इज कल्ड लेबर। त्यो लेबरको पैसा लाग्ने हो होइन र। सबै कुरा त तपाईँको यो पानी भनेको हामीले किनिराख्नु पर्ने, किन किन्नु परेको त भन्दाखेरि कसैले प्युरिफाई गर्यो होला, कसैले बोटलिङ गर्यो होला, कहिले यहाँसम्म ल्यायो होला। त्यसले गर्दाखेरि कस्ट परेको भनेर अर्थशास्त्रमा पढ्नु चाहिँ पढ्यौँ र बुझिनौँ, बुझे पनि फेरि बुझेअनुसार गरेनौँ होइन। र शिक्षाको एउटा चाहिँ ठुलो डेफिनेसन चाहिँ के छ भन्दाखेरि शिक्षा भनेको चाहिँ त्यो ज्ञान र सिप हो जसले हाम्रो जीवनमा सकारात्मक परिवर्तन ल्याउनुपर्छ। सकारात्मक परिवर्तन नल्याउने होइन, जानेको छु मात्रै भन्ने गफ मात्रै चाहिँ होइन शिक्षा। शिक्षा इज प्र्याक्टिस होइन। वाट वी डु इज एजुकेसन, वाट वी लर्न मस्ट बी सोन इन द प्र्याक्टिस। त्यसले गर्दाखेरि हाम्रो नेपालमा हामी सबै विज्ञ छौँ। सबै यहाँ मैले भने जस्तो होइन, तपाईँहरूलाई पनि अहिले चाहिँ बोल्नु दियो भने 3-3 घन्टा भाषण गर्नुहुन्छ। सबै जान्ने त छौँ, अनि जानेर किन नगरेको त भन्दा अल्छी लाग्छ। अल्छी छ नि। त्यसले गर्दा मैले यो अलिकति के अरे अफ द ट्र्याक कन्टेक्स्टभन्दा बाहिर बोले जस्तो नहोस्। हाम्रो जस्तो देश जुन चाहिँ गरिब छ, गरिब किन छौँ त हामी भन्दाखेरि श्रम नगरे होइन। अनहेल्दी किन छौँ त भन्दा श्रम नगरे होइन र। हामी हेल्दी हुनुलाई हाम्रो शरीर हेल्दी हुनुपर्छ पर्दैन। अस्ति भिरमा लगेको स्याखेर ख्याख्या बनाइहालेँ मैले प्रहरी लगेको। सबैभन्दा पहिला हाम्रो शरीर होइन, हाम्रो शरीर छ र न तपाईँको चाहिँ हामी छौँ होइन र। शरीर बिना त एक्जिस्ट गरिँदैन, विचार मात्रै एक्जिस्ट हुने त होइन, त्यो त कथा मात्रै हो। हाम्रो शरीरलाई कसरी हामीले फिट राख्ने होइन भन्दा त्यसको लागि श्रम गर्नुपर्छ।
श्रम गर्दा गर्दै हामी फिजिकल्ली फिट बन्छौँ, साथै फाइनेन्सियल्ली पनि वेल बन्छ। र यही कुराहरूलाई चाहिँ हामीले गऱ्यौँ भने हाम्रो देश पनि अमेरिका चाइना जस्तो होइन त्योभन्दा अझै राम्रो बेटर बनाउन सक्छौँ भन्ने लाग्छ। र मैले अघि भने समस्या नभएको सहर छैन, जहाँ पनि समस्या छ। धरान जस्तो सहरमा त झन् साह्रो धेरै नै समस्या हो। अब ती समस्याहरू जुन समस्याले चाहिँ हामीलाई हेल्दी सिटी बनाउनका लागि रोकिरहेको छ भने त्यस्ता समस्याहरूलाई पहिचान गरौँ र त्यसलाई मिनिमाइज कसरी गर्दै जाने होइन भन्ने कुरामा चाहिँ हामी प्रयत्नरत रहौँ। हामी जनप्रतिनिधिहरू होइन एज द मेयर म कमिटेड छु है। हाम्रो डेप्युटी मेयर कमिटेड बन्नुपर्छ होइन। हाम्रो चाहिँ नि वार्डका चेयरपर्सनहरू कमिटेड बन्नुपर्छ। हामी सबै एक्जिक्युटिभ बडी कमिटेड बन्नुपर्छ र हामी पोलिसी बनाउने तपाईँको चाहिँ बडी कमिटेड भइसकेपछि हाम्रो होइन कर्मचारी संयन्त्र कमिटेड बन्नुपर्छ। यसरी हामी गयौँ भनेदेखि हामी पक्कै पनि त्यो जुन टार्गेट हामीले ताकेर हिँडिराखेका छौँ त्यहाँ हामी अवश्य पुग्नेछौँ भन्ने विश्वास मैले लिएँ। र यो कार्यक्रम अत्यन्तै शुभ रहोस्, सफल रहोस्। म पोजिटिभ कुरामा म हरेक कुरामा म एग्री छु। मेरो तर्फबाट कुनै अब्जेक्सन्स यस्तो गरौँ उस्तो गरौँ भन्ने छैन। एज अ होल होइन 100% म एग्री गर्छु। पुरै सर भर्खरै हामीले धरानका मेयर हर्क साम्पाङ बोल्नुभएको एउटा भिडियो क्लिपलाई हेऱ्यौँ। उहाँले थुप्रै कुरा गर्नुभएको छ, शिक्षाको कुरा गर्नुभएको छ अनि तपाईँको श्रमको मूल्यको कुरा गर्नुभएको छ होइन। यो कन्भर्सेसन अथवा यो कुराकानी सुनिसकेपछि तपाईँलाई लागेको कुरा चाहिँ ठ्याक्कै के हो सर? त्यहाँ धरान उपमहानगरपालिकाको क्रिम पर्सनालिटीहरू, प्रबुद्ध व्यक्तिहरू, बौद्धिक व्यक्ति, प्रोफेसनल सबैसँग उहाँले एक खालको संवाद गर्नुभयो, अन्तर्संवाद गर्नुभयो र त्यसमा उहाँको इन्टेलेक्चुअल पर्सपेक्टिभ झल्किन्छ, उहाँको एकाडेमिक लेभल र त्यो ग्रामर त्यहाँ झल्किन्छ। र मलाई जहाँसम्म लाग्छ एउटा पर्फेक्ट मेयर जो भोलि देश हाँक्छु भनेर लाग्नु भएको छ, जोसँग भिजन छ, मिसन छ र लार्जर देन लाइफ टाइपको होइन कि जे कुरा रियालिटी हो त्यसमा टेकेर फर्दर अगाडि बढ्न सक्ने एउटा कपासिटी छ। त्यो चाहिँ उहाँले प्रचुर विकास गर्नुभएको छ। तपाईँले देखिरहनु भएको छ नयाँ पुस्ताको मान्छे, नयाँ पार्टी, नयाँ विचारका मान्छे भनिएका सांसदहरू हाउडे कुरा गरिरहेका छन्, हचुवा कुरा गरिरहेका छन्। अध्ययन केही छैन, न बुकिस नलेज छ, न जेनरल नलेज छ, न देश दुनियाँको बारेमा जानकारी छ, न श्रम छ, न संस्कृति छ, न केही छ, न मेहनत गर्छन्। फोकटमा खाएको बोसो पगाल्न ट्रेडमिलमा दौडिन्छन् होइन। त्यस्ता मान्छेहरूको तुलनामा कता हो कता हाइटबाट हर्क साम्पाङज्यूले जस्तो श्रमको मूल्य के छ। र वास्तवमा भन्ने हो भने एजुकेसनलाई कुन स्तरमा प्रमोट गर्नुपर्छ, हाम्रो एजुकेसनको ल्याकिङ कहाँ हो, त्यसको बिहाइन्ड द सिन के छ र अपकमिङ डेजमा हामीले के गर्नुपर्छ। आई वुड लाइक टु रिक्वेस्ट टु प्लिज यो कुरामा ध्यान दिनुहोस् भनेर उहाँले भनिरहनु भएको छ। उहाँको भाव यो छ। जस्तै त्यहाँनिर मेन पोइन्ट चाहिँ के छ भन्दाखेरि अब पानी हामी यो फ्रीमा पनि पिउन सक्थ्यौँ, तर किन पानीको मूल्य पर्यो भन्दाखेरि कसैले प्युरिफाई गर्यो होला होइन, त्यो कम्पनी मार्फत, कसैले तपाईँको त्यो बोटलिङ गर्नुभयो होला, बोतलमा हालेर प्याक गर्नुभयो होला, कसैले फेरि त्यो कम्पनीबाट चाहिँ घरसम्म डेलिभर गर्नुभयो होला, पसलसम्म डेलिभर गर्नुभयो होला। त्यो श्रमको चाहिँ मूल्य परेको हो पानीमा भन्नु। र अर्को कुरो तपाईँ के छ भने सबै हामी जान्ने नजान्ने कोही छैन। अहिले यहाँ हेरिराख्ने दर्शकहरू पनि सबै जान्ने, उहाँहरूले पनि केही न केही यस्तो भएन छ, यसो गर्नुपर्थ्यो भनेर त उहाँले भनि नै हाल्नुहुन्छ होइन। अर्काले गरेको काममा जजमेन्ट गर्नु चाहिँ सजिलो हुन्छ। कति अब मैले सोधिरहेको थिएँ यसले सोध्नै जानेन होइन, यसरी सोधेको हुन्थ्यो भन्छ भने फेरि कति पुण्य गौतमले बोल्नै जानेन, यसो भन्नुपर्ने झोलेर रहेछ पुण्य गौतम भनिहाल्छ होइन। सबै जान्ने तर नजान्ने चाहिँ को त? जस्तै यहाँनिर तपाईँको प्रोफेसर भनिएकाहरू होइन, काठमाडौँको 5 स्टार होटलमा अथवा ठुल्ठुलोमा बसेर भाषण चाहिँ 3-4 घन्टा गर्नुहुन्छ होइन, तर उहाँले देश विकासको निम्ति के चाहिँ गर्नुभयो त भन्ने प्रश्न उठेको छ। यो दुईवटा कुरो सर। पहिलो कुरो त के छ भने जस्तो पानीकै कुरा गर्नु हो, नेचरले फ्री एन्ड कस्ट दिएका चिजहरूको मूल्य किन छ त? यो त विश्वव्यापी अर्थशास्त्रको नियमै हो। यसमा तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु। पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड ओल्ड र मिडिया कन्ट्रोल जस्तो विश्व प्रसिद्ध बेस्ट सेलर कृतिका लेखक नोम चोम्स्कीले यसमा राम्रो डिफाइन गर्नुभएको छ। त्यसमा के भने पुँजीवादमा हरेक चिजहरू ब्रान्डिङ गरेर लेबलिङ गरेर बिकाइन्छ। जस्तो वेलफेयर स्टेटको सिङ्टम
भएको त्यसको सङ्केत भएको गभर्मेन्टले त्यसलाई सिधै पब्लिकको बिचमा डेलिभर गर्छ। तर हामी कहाँ छ त न्यू लिबरलिजम क्यापिटलिजमको जगजगी छ। यस्तो ठाउँमा सरकारले जुन सब्सिडी नागरिकलाई दिनुपर्छ त्यो कुरामा हिचकिचाट छ। अब यहाँ कुनै समाजवादी प्रणाली त छैन, त्यस कारणले गर्दाखेरि प्रकृतिले दिएका हरेक चिजहरू मान्छेले लेबलिङ गरेर प्याकेजिङ गरेर त्यसको ट्रान्सपोर्टेसन कस्ट होला अनि त्यसरी बेच्छ। अब मिनरल वाटर पनि कुनै हिमालको एकदमै ग्लेसियर चुहिएर बनेको पानीबाट त ल्याएको छैन, यी जमिनबाट उत्खनन गरेर त्यसलाई यसो पाउडर साउडर छर्किएर ल्याएको हो। हामी ठगिएका छौँ। भनाइको मतलब के हो भने हरेक चिजमा श्रम लगाएपछि त्यसको ज्याला हुन्छ, श्रमसँग जोडिएर ज्याला आउँछ, वेजेज आउँछ होइन। लेबर एन्ड वेजेसको कुरा प्याकेजमा आउँछ भन्ने कुरो एकदम माइक्रो एनालाइसिस छ त्यहाँ। अनि अर्को कुरो तपाईँले भन्नुभयो कि अहिले तारे होटलमा चिकन रोस्टसहित स्याम्पेनका बोतलहरू फोडेर गरिने गोष्ठी यो कस्तो भइदियो भने जोगीहरूको अखडामा गरेर बसेर गरिने कहिल्यै नटुङ्गिने वेदान्ती बहस जस्तो हो क्या। तर्क राखेको छ टाइ फिस हात्ती आयो फुस्सा गोष्ठीदेखि होइन। तपाईँको कुनै बेला कुनै एक समय हर्क साम्पाङले भन्नुभएको थियो कसै एक प्रोफेसनललाई सङ्केत गर्दै होइन, सबैले नराम्रो देख्ने, राम्रो चाहिँ कसलाई देख्नुहुन्छ त डाक्टर साहब भनेर भन्नुभएको थियो होइन। उहाँहरू जस्तो डाक्टर साहबहरू जो हुनुहुन्छ होइन, उहाँहरू तपाईँको भाषण चाहिँ ठुला ठुला गर्नुहुन्छ होइन। तर साँच्चीकै देश परिवर्तनको निम्ति त भाषणले परिवर्तन हुँदैन, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, भौतिक चाहिँ नि काम गर्नुपर्छ। भौतिक श्रमदान गरेपछि मात्रै तपाईँको देश विकास हुन्छ। भाषणले मात्रै गर्ने हो भने त तपाईँको हाम्रो नेपालीहरू जति कसले भाषण गर्थ्यो होला र चन्द्रमा पुगिसक्दै थियो यति बेला नेपालीहरू होइन, मङ्गल ग्रहमा पुगिसक्थे। भाषणले नै परिवर्तन हुने हो भने, तर भाषणले होइन, भौतिक चाहिँ परिश्रम नगरी देश विकास हुँदैन, देश समृद्धि बन्दैन, जनता परिवर्तन आउँदैन भन्नु खोज्नु भएको थियो। उहाँले इङ्गित त्यता गर्नुभएको थियो नि त। होइन, नेपाल बिग्रिएको एउटा कारण भनेको हरेक सेक्टरमा ओभर पोलिटिसाइज भएर हो। हरेक सेक्टरका चर्चित मान्छे, त्यसका सफल मान्छे राजनीतिमा उत्रिन चाहने र त्यहाँ असफल हुने, सेलिब्रेटी स्टारडम देखाउने, चुनाव जित्ने, मन्त्री सन्त्री हुने, ताल पऱ्याउने प्रधानमन्त्री राष्ट्रपति नै हुने। जेलेन्स्की आफ्नो ठाउँमा युक्रेनमा राम्रो कलाकार हो। सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलमा उसले गरेको अभिनय राष्ट्रपतिकै अभिनय गरेका थियो, यस्तो राम्रो थियो। तर वास्तविक राष्ट्रपतिको अवतारमा आएपछि होला उसलाई न्युजविकले वर्ष पुरुषको रूपमा कभर व्यक्तिको रूपमा टाइमले निकाल्यो होला, के गर्यो होला, एक्जाजरेसन गर्यो, ओभर रेटेड भयो। तर केही पनि भएन। तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने अमिताभ बच्चनले भावी प्रधानमन्त्रीको रूपमा चिनिएको हेमावती नन्दन बहुगुणालाई भारी मतले पराजित गरेर त्यहाँका अखबारले भगेरै टाउके अक्षरमा लेखे राजीव गान्धी पछिको अबको अपकमिङ प्राइम मिनिस्टर अमिताभ बच्चन भनेर लेखे। टाइम्स अफ इन्डिया, हिन्दुस्तान टाइम्स थुप्रैले न्युजहरू कुदाए। पछि बफोर्स स्क्यान्डल आएपछि उनले हात जोडे, आई एम नट फिट फर पोलिटिक्स, मेरो क्षेत्र भनेको आई जस्ट बर्न फर सिनेमा भनेर उनले कन्फेसन्स गरे। अर्थात् म सिनेमाको लागि जन्मिया हो, म फिट छैन भने। म्याराडोनालाई अर्जेन्टिनाको राष्ट्रपति बनाउन लभिङ हो। उनले के भने फुटबल र राजनीति फरक हो, म चे गेवाराको फ्यान हुँ, फ्रेल क्यास्ट्रोको फ्यान हुँ, तर म वामपन्थी विचारधारा मन पराउँछु, राजनीतिमा आउँदिनँ भने। अहिले क्रिस्टियानो रोनाल्डो पोर्चुगलमा उठ्ने भने कसले जित्छ? उनलाई जित्छ कसैले? किनभने अनि जस्टिन बिबर क्यानाडामा उठ्यो भने जस्टिन ट्रुडोको जमानत जफत गरिदिन्छन् भनेर रिसर्चले बताएको छ। भारतमा शाहरुख खान उठ्यो भने मोदीलाई मुस्किल पर्छ त्यही क्षेत्रबाट। तर नेपाल यस्तो देश हो कि यहाँ कुनै क्षेत्रमा हिट खायो कि गुटुटु दौडेर आउनुपर्छ। अहिले तपाईँलाई मैले बताइदिइहालेँ, मनिषा कोइरालालाई राष्ट्रसभामा भित्राएर भावी कार्यवाहक सभापति बनाउने प्लान छ भनेर पनि भनिन्छ। यो सिग्नेचर क्याम्पेन भएको छ नि, मनिषाले गएर राष्ट्रसभाको त्यो सिग्नेचर क्याम्पिङमा गएर सघाएकी छिन्, त्यहाँ सिग्नेचर गरेकी छिन्। उनी त बिपी कोइरालाको नातिनी, प्रकाश कोइरालाको छोरी, पूर्व प्रधानमन्त्रीको नातिनी, त्यो स्वाभाविक होला। तर नेपाल बिग्रिएको के हो भने एउटा प्रसिद्ध गायकलाई ठुलो नेता हुन मन लाग्ने, एउटा वकालत क्षेत्रमा महारत हासिल गरेको मान्छेलाई कानुन मन्त्री प्रधानमन्त्री बन्ने इच्छा हुने। ए बाबा, हर्क साम्पाङज्यूमा त पोलिटिकल जिन रहेछ नि। उहाँको अभिव्यक्ति हेर्नु त मेच्योर छ नि होइन। उहाँले जसरी इन्टरप्रिटेसन गर्नुभएको छ, विषयवस्तु राख्नु भएको छ, विषय विज्ञता देखाउनु भएको छ, उहाँको फ्लुएन्सी हेर्नुहोस्, उहाँको अङ्ग्रेजी राम्रो छ, ग्रेजुएट हुनुहुन्छ होइन। अब बालन शाहले भन्नुहुन्थ्यो नि, इफ यु वान्ट टु बी प्राइम मिनिस्टर यु सुड कम्प्लिट युर मास्टर डिग्री, एन्ड इफ यु वान्ट टु बी मिनिस्टर यु सुड कम्प्लिट युर ब्याचलर
होइन पार्लियामेन्टेरियन हुनु पनि त्यति चाहिन्छ। हर्क साम्पाङज्यू छ, देश चलाउने योग्यता मजासँग छ, त्यस कारणले सिंहदरबारमा उहाँले नजर लगाइरहनु भएको छ र उहाँले सङ्केत गरेको कुरा के भने उत्पादनसँग राजनीतिलाई जोडौँ, श्रमसँग जोडौँ। पक्कै पनि सर। अब यहाँ बेसार फ्याक्ट्री पनि उद्घाटन हुँदैछ। गणतन्त्र नेपालको पहिलो उद्योग भन्नुभएको छ उहाँहरूले, पहिलो चाहिँ हो कि होइन होइन, यो विषयमा अलिकति हामी धरानमै जोडिने प्रयास गरौँ। त्यस पछाडि हामी फेरि कुराकानीलाई अगाडि बढौँ। समीर सर नमस्कार। यहाँ पुण्य गौतम सर, म लगायत केही मिडियाहरू छन्, तपाईँको अलिकति तपाईँसँग जानकारी लिउँ भनेर सर। के अरे अब यो तपाईँहरूले माया धराने नामक बेसार फ्याक्ट्री उद्घाटन गर्न लाग्नु भएको छ होइन त? हजुर कहिले उद्घाटन हुने सर यो? शुक्रबारको दिन दिनको 1 बजे उद्घाटन। के छ, कसरी उद्घाटन गर्दै हुनुहुन्छ? ए भोलिदेखि उत्पादन सुरु हुने हो कि कस्तो के हो? ए बिक्री वितरण। अनि तपाईँको अर्डरको चाङ लागेको छ, थामी नसर्नु अर्डर आएको छ भन्ने कुरो बाहिर आएको थियो कि, यो सत्य हो? यति धेरै डिमान्ड तपाईँको देश विदेशदेखि लिएर सबै ठाउँबाट तपाईँको होइन। हजुर हजुर डिमान्डै डिमान्ड तपाईँको। अब अहिले चाहिँ हामीले पहिले यो खेतमा अलिकति हामी यो हजुर गरेर लान्छौँ। हजुर अलिक हामीहरू फ्युचरमा बेच्न हुन्छ। ए के छ अहिले तपाईँहरूको अवस्था चाहिँ माग धान्ने अवस्था छ कि के छ? होइन माग त हामी धान्छौँ, अब बिस्तारै गर्छौँ, अब एकैचोटि त सकिँदैन, बिस्तारै। अहिले वर्तमान अवस्था चाहिँ के धरानलाई पुग्ने चाहिने परिमाणमा चाहिँ तपाईँ उत्पादन हुँदैछ कि कस्तो हुँदैछ? छैन। अब नेपालको तथ्याङ्कलाई हेर्दा 60देखि 70% तपाईँको बेसार अहिले आयात गरिन्छ, आयात गरिरहेको अवस्थामा अब हामी एकैचोटि परिपूर्ति। तर यति हो, धरान 20 वडावासीको हामी सबैभन्दा पहिला प्रशोधन गर्नको लागि त्यहाँका वासीहरूको हामी खरिद गर्छौँ विष्णुपादुका एरियाबाट। अब नेपालमै भरिको सबैको हामीले सकेसम्मको त्यो खरिद गर्ने हामी प्लान गर्छौँ। ए हजुर, मार्केटिङ बजारीकरण गर्ने कामहरू गर्छौँ। ए अझै चाहिँ कच्चा पदार्थ चाहिने बेसार चाहिँ तपाईँको अहिले धरानले नै धानिरहेको छ कि बाहिर जिल्लाबाट पनि ल्याउने गर्दै हुनुहुन्छ? अहिले धरानबाटै मात्रै छ। अहिले हामीले सब्सिडीमा 25-30,000 हाराइमा लगभग खोजिरहेको छौँ। अहिले प्रशोधन हुँदैछ। हाम्रो 1500 केजी प्रशोधन गरिसकेका छौँ अहिले होइन। 1500 केजी अब यसलाई लगातार तपाईँको चाहिँ भइरहेको छ। यो 3 दिन भयो हामीले लगातार प्रशोधन गर्न थालेको। जसरी नि तपाईँहरूले यहाँ चाहिँ त्यो प्लास्टिकको झोलामा हातले हाल्नुहुन्छ, जोख्नुहुन्छ, त्यसपछि त्यो सानो एउटा मेसिनमा हालेर त्यसलाई प्याक गर्नुहुन्छ, त्यो सबै कुरो मेसिनबाटै गर्न सम्भव रहेन रहेछ? अब हुन्छ, त्यो ठुलो इन्डस्ट्रियल प्लान के अरे तपाईँको लगाउनुपर्छ त्यसको लागि। त्यो हो। अहिले चाहिँ म्यानुअल किन गरियो भन्दाखेरि हामीसँग ठुलो लगानी छैन पहिला कुरो त। लगानी कम भएर त्यस्तो गर्नुभएको? फुल्ली अटोमेटिक सिस्टमको लागि पनि हुन्छ, तर त्यो अनुसारको तपाईँको चाहिँ नि प्लान्टहरू लाउनु पर्यो, त्यतिकै सजिलो त हुँदैन। करोडौँ चाहिन्छ, त्यो सजिलो त छैन, त्यति सजिलो त होइन। तपाईँको सेम सिस्टमबाट जानुको लागि त्यो पनि भविष्यमा होला। अब आम नागरिकले त्यो माया गर्दा सुरुमा एउटा रोपेको हामीले गणतन्त्रको पहिलो उद्योगलाई एउटा सानो रूपमा हामीले रोपेका छौँ होइन। पर्दै जाने क्रम हो, त्यसको गर्यो। जस्तै त्यो सञ्चालनको तरिका पनि पहिला तपाईँहरूले यो श्रमदानबाट बनाउनु भयो, अब त्यो श्रमदानबाट बनाएको त्यो समितिले नगरपालिकालाई हस्तान्तरण गर्छ, अनि फेरि नगरपालिकाले सञ्चालक समिति अर्को खडा गरेर त्यसलाई हस्तान्तरण गर्ने हो? कस्तो भने नेपाल सरकारको नियम कानुनमा कहीँ पनि सरकारले आफै तपाईँको चाहिँ नि चलाउन नमिल्ने, चलाउने कानुन प्रावधान केही नभएको अवस्था। त्यसका सम्पूर्ण भौतिक संरचनाहरू चाहिँ स्थानीय सरकारले निर्माण गरिसकेपछि त्यसलाई सञ्चालनमा ल्याउनका लागि एउटा माया धराने बेसार उद्योग सञ्चालन समिति भनेर हाम्रो प्रसाद राईजीको संयोजकतामा 15 जनाको कृषक र उपभोक्ताको सामूहिक रूपमा त्यहाँ चाहिँ तपाईँको अहिले एउटा सानो समिति गठन गरेको छ र आउने दिनमा सबै कृषकहरूलाई त्यही चिजमा चाहिँ तपाईँको सदस्यता राखेर होइन, अनि त्यसलाई चाहिँ तपाईँको सञ्चालन गर्ने भन्ने यसको उद्देश्य छ। यानि कि आम कृषक तथा उपभोक्ताहरू सबैले
त्यहाँबाट चाहिँ लाभान्वित हुने खालको नियम र राजु उपमहानगरपालिकाले त्यहाँबाट आएका मुनाफाबाट होइन प्रत्यक्ष रूपमा कति पर्सेन्ट होइन अनि तपाईँको चाहिँ नि फन्डमा कति राख्ने अनि सञ्चालनको लागि के कति राख्ने भन्ने कुराहरू त्यसको यकिन गरेर तपाईँको एग्रिमेन्ट हुन्छ। अहिले चाहिँ यसलाई चालु गरेर अहिले सञ्चालनमा ल्याएर अनि त्यसको केही समय पछाडि त्यो गर्ने एउटा भन्छ यसलाई अहिले तपाईँको प्राइभेट लिमिटेडमै राख्ने होइन प्राइभेट लिमिटेड हुँदैन पब्लिक लिमिटेड पब्लिक लिमिटेड पब्लिकमा जान्छ यो बिस्तारै त्यसको विभिन्न अब गर्दै जाँदाखेरि त्यस्तो तरिकाले जान्छ। यो चाहिँ स्थानीय सरकारसँगको साझेदारीमा हो क्या। अनि त्यसबाट चाहिँ नि कमाएको आएको नाफा चाहिँ कहाँ के हुन्छ सर? स्थानीय सरकार छ, स्थानीय सरकार सञ्चालन तपाईँको सञ्चालनमा खर्च हुन्छ होइन बाँकी रहेका के कति मुनाफाहरू त्यसको आपसमा समझदारी गरेर त्यसको अगाडि बढ्छ। आएको त्यसको नाफा चाहिँ तपाईँको नगरपालिकामै जम्मा हुन्छ अनि त्यहाँबाट नगर कोषबाट फेरि विकासको काममा लगानी गरिन्छ। त्यसमा अब के कति होइन के कति मुनाफा चाहिँ नगर सरकारले दिने त्यहाँबाट के कति सञ्चालन समिति चलाउनका लागि दिने भन्ने कुराहरू एग्रिमेन्ट भएर अगाडि बढ्छ। हजुर सर। अनि अर्को यो तपाईँको के अरे मायालु धराने साबुन छ नि सर, त्यो चाहिँ कहिले के हुँदैछ सर? हजुर त्यो अब नेक्स्ट इयर 82-83मा सञ्चालनमा आउँछ। त्यसको सबै आइसक्यो। अर्को वर्ष मात्रै त्यसलाई पनि प्रक्रिया पुरा गरेर यो वर्ष त अब कहाँ अब असार मसान्त भइसक्यो। हजुर अब 82-83को मा सकिन्छ। हुन्छ सर, यहाँले जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। पुनि सर, भर्खरै हामीले धरानका युवा राजनीतिज्ञ समीर तामाङसँग जानकारी लियौँ। उहाँले बेसेर फ्याक्ट्री उद्घाटन हुँदैछ र त्यसबारेमा सम्पूर्ण जानकारी गराउनु भयो। अब के भन्नुहुन्छ, यो अब गणतन्त्रकै पहिलो उद्योग पनि भनिएको छ होइन, त्यसमा पनि सरकारले चलाउन नमिल्ने अरे नेपालमा चाहिँ होइन, यो पब्लिक प्रपर्टीमा पब्लिकले मात्रै चलाउन मिल्ने रहेछ, के भन्नुहुन्छ यो विषयमा चाहिँ? 1 वर्ष अगाडि हामीले धरानमा बेसार फ्याक्ट्री बन्दैछ। त्यो फ्याक्ट्रीमा स्वदेशी उत्पादन अर्थात् बेसारको रूपमा कृषकहरूले जो उत्पादन गर्छन् त्यसलाई चाहिँ एउटा वनस्पतिजन्य औषधि हो नि त। बेसार भनेको बहुउपयोगी औषधि हो। यसलाई आयुर्वेदिकमा पनि ठुलो महत्त्व दिइएको छ र यो अन्तर्राष्ट्रिय खपत पनि यसको चर्को छ। यो के भनिन्छ भने बेसार बिनाको तरकारी खाएको हुनाले वेस्टर्न दुनियाँमा अल्जाइमर्स बढ्यो भनेर बेसारको ग्लोबल डिमान्ड पनि वात्तै बढेको अवस्थामा र हाम्रो जस्तो देशले बेसार जस्ता औषधिजन्य पदार्थहरू पनि थर्ड कन्ट्रीबाट आयात गर्नुभयो भने र त्यो पनि ओरिजिनल बेसार नहुने र मिसावटयुक्त बेसारको खपत भइरहेको यो विडम्बनामा अब केही गर्नुपर्छ भनेर मसक्क आँटेर आदरणीय विकासवादी श्रम संस्कृति प्रेमी र भ्रष्टाचार मुक्त मेयर हर्क साम्पाङज्यूले एउटा अठोट लिनुभयो। त्यतिखेर जब यो कन्सेप्ट बिल्डअप गरियो, मैले त्यतिखेरको मिडियाहरू हेरेँ, तपाईँकोमा मैले जब बोलेको थिएँ, कतिले कमेन्ट कुदाए यो एउटा फेलोसी हो, यो एउटा वाहियात कुरा हो, फ्यान्टासी हो भनेर ट्रोल बनाए होइन। मुकुन्दको कन्सेप्टसँग पनि तुलना गरे, कतिले मुकुन्द ल्यान्ड जस्तै हो यो भने, के भने आदि इत्यादि भनेर यसलाई बिल्ला गर्ने कामहरू गरे। तर हामीले त्यतिखेर के भनेका थियौँ भने चाहे माया धराने भन्ने साबुनको कुरा होस्, चाहे यो बेसारको कुरा होस्, यसलाई उहाँहरूले यो कन्सेप्टलाई व्यवहारमा लागू गर्नुहुन्छ है, यसको लागि उहाँहरू मसक्क आँटेर अगाडि बढ्नु भएको छ भनेर भनेका थिए। ठिक छ सर, धरानमा त गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, त्यो नो डाउट। तर जुन अहिले त्यो नेपालको ऐन कानुनको कुरा आयो क्या, तपाईँको सरकारले चलाउन नमिल्ने भन्ने आयो नि त, उद्योग कल कारखाना भनेको चाहिँ। अब उद्योग कल कारखाना खुलोस्, तपाईँको अनि त्यसपछि उत्पादन बढोस् होइन, रोजगारी पाओस्, अनि पो देशको जिडिपी बढ्छ र देश समृद्ध बन्छ, जनताले सुख पाउँछ। अब उद्योग कल कारखाना खोल्नै नपाउने भइसके पछाडि कसरी देशको जिडिपी बढाउने, कसरी देश समृद्ध ल्याउने? सधैँ आयात मात्रै गर्ने अरू देशबाट होइन, निर्यात भने छँदै छैन। अनि कसरी हुन्छ सर, यो कस्तो नीति हो? यो न्यू लिबरलिजम प्राइभेटाइजेसनको एउटा हरामी विशेषता के छ भने त्यसले व्यापार भन्ने कुरा अथवा त्यसले व्यवसाय भन्ने कुराको सिन्डिकेट पब्लिक कम्पनीमा अथवा गभर्मेन्ट कम्पनीमा होइन कि प्राइभेट कम्पनीमा ट्रान्सफर गरिदिन्छ। अर्थात् निश्चित घरानाका व्यापारीहरू अथवा धन्दा सेठहरूको हातमा अथवा विदेशी पार्टीहरूको हातमा सारा व्यापारहरू ट्रेड एन्ड ट्रान्जेक्सन अनि बिजनेस उसको हातमा सुम्पिएर देशलाई कङ्गाल बनाउँछ। आधारभूत रूपमा उत्पादनभन्दा पनि कुद खाने प्रणाली विकास गर्छ र यदि हामी समाजवादमा विश्वास गर्छौँ भने राष्ट्रिय उत्पादकत्व बढाउनु पर्यो। राष्ट्रिय उत्पादकत्व बढाउनको लागि फ्याक्ट्रीहरू स्थापना गर्नुपर्छ, त्यो पनि गभर्मेन्टको मार्फत चलाउनुपर्छ।
पञ्चायतकालीन शासकले यसो गरे उसो गरे भनेर गणतन्त्रको बदनाम गर्नेहरूले अहिले पनि गीत गाइरहेछन्। जबकि यथार्थ के हो भने त्यो पञ्चायती शासक आफैले स्थापित गरेको होइन, त्यो विदेशी मित्र राष्ट्रले बनाइदिएको, जस्तो रसियाले बनाइदियो, चाइनाले बनाइदियो, अमेरिकाले बनाइदियो, जापानले बनाइदियो हो। त्यो फ्याक्ट्रीलाई बौद्ध आएपछि प्राइभेटाइजेसनको नाउँमा रामशरण महतजी प्रकाश चन्द्र लोहनीदेखि सुरु भएको स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत रामशरण महतको पालामा आउँदासम्म प्राय सबै कारखानाहरू बेची खाए। बाँसबारी छाला जुत्ता कारखाना, ब्रेकुटी काज कारखाना, बिरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना लगायत दर्जनौँ उद्योगहरू कौडीको मोलमा। अब यहाँ कतिसम्म भयो भने माडवारी निजीकरण अन्तर्गत बेच्दै जग्गा जमिन प्लटिङ गरेर उनीहरूले सारा बेच्दिए र उनीहरू अरबपति भए। र हामी हेरेको भयौँ र हामीले विदेशी खपत, विदेशी मालतालको कच्चा बजारको रूपमा अथवा मार्केटको रूपमा नेपाल अनुवाद भएर यो विडम्बना अन्त्य गर्नुपर्छ। आवश्यक पर्दा हाम्रो कन्स्टिट्युसनमा एमेन्डमेन्ट गर्नुपर्छ। सरकारले फ्याक्ट्री सञ्चालन गर्ने, बरु यसो गर्न सकिन्छ कि सेयर पब्लिकलाई दिने, पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा जान सकिन्छ। तर नेपालमा उद्योग स्थापना गरेर कमसेकम कृषिजन्य उद्योग त चाहियो नि। हामीसँग जल जमिन जङ्गलको सदुपयोग गर्नु पर्यो, कृषिजन्य उद्योगहरू स्थापना गर्नु पर्यो भन्ने कुरो चाहिँ सैद्धान्तिक रूपमा दरो खरो उठ्यो, व्यवहारिक रूपमा छैन। टाइटाई फिस, हात्ती आयो खुस्सा। अब अहिले मैले समीरजीको कुरा सुनि, कुरा के हुन्छ भने डिमान्ड एन्ड सप्लाईको कुरा हुन्छ। अहिले 1500 केजी, झन्डै 1500 केजीभन्दा बढी त्यहाँ बेसारलाई लगेर त्यहाँ पेलिएको छ र त्यो धुलो निकालिएको छ र त्यसलाई प्याकेजिङ गर्ने कुरामा तपाईँले कन्सर्न राख्नु हो होइन। अत्याधुनिक प्रणालीबाट जसरी हामीले युट्युबमा हेर्छौँ, अन्त हेर्छौँ चाइनाले जसरी प्याकेट नै निकाल्छ, त्यसै गरी गरौँ भन्दा त्यसको लागि करोडौँको प्लान्ट किन्नु पऱ्यो नि त होइन। फिनिसिङ प्रडक्ट निकाल्न कम गाह्रो छ, भन्नलाई सजिलो छ। यहाँ त्यो बेसार 10 रुपियाँ किलो, 20 रुपियाँ, के अरे 20 रुपियाँको प्याकेटमा आउँछ। तपाईँले खपत गरिरहेको बेसार ओरिजिनल हो कि होइन? अब तपाईँको धरानबाट उत्पादन भएको धराने बेसारले मलाई लाग्छ यो ब्रान्डिङ गरिसकेपछि यसको एक हिसाबले भन्नुपर्दा अहिलेको ट्रेडमार्कको कुरा पनि हुन्छ, भ्यालुको कुरा पनि हुन्छ होइन, पेटेन्ट राइटको कुरा हुन्छ। मलाई लाग्छ यसले दक्षिण एसियामा मार्केट त पिड्छ, अन्तर्राष्ट्रिय बजारमा पनि जान्छ भविष्यमा। र नेपालको जुन आवश्यकता छ त्यसलाई धान्ने गरी भविष्यमा लाग्छ कि त्यहाँ प्लान्ट लाग्छ कि फ्याक्ट्री बन्छ कि। माया धराने नामक साबुन फ्याक्ट्री बन्ने पनि कुरा छ। अब यहाँ हेर्नुहोस् है, हेर्दै धरानले गणतान्त्रिक नेपालको पहिलो फ्याक्ट्री भनेर भनिएको छ, त्यो त स्थापना गर हो। त्यहाँ सिकौँ के, गफ गरेर मात्रै हुँदैन। के छ भन्दाखेरि अब सिङ्गापुर परिवर्तन हुनलाई करिब 60-70 वर्षमा अहिलेको अवस्थामा आइपुग्यो होइन। सिङ्गापुरको मेन फर्मुला चाहिँ के रहेछ भन्दाखेरि ली कुवान ऊ हो होइन, हामीले पनि पढेको। ली कुवान ऊले सिङ्गापुरलाई जब मलेसियाबाट चाहिँ टुक्र्यायो त्यति बेला देश विदेशबाट के सहयोग चाहिन्छ माग होइन, खाद्यान्न चाहिन्छ कि पैसा चाहिन्छ कि मिलियन बिलियन कति पैसा चाहिन्छ हामी सहयोग गर्छौँ भन्दाखेरि ली कुवान ऊले भन्नुभयो तपाईँको हामीलाई पैसा चाहिएको छैन, खाद्यान्न पनि चाहिएको छैन, हामी यो चाहन्छौँ तपाईँ मेरो देशमा आउनुहोस्, उद्योग धन्दा कल कारखाना फ्याक्ट्री खोलिदिनुहोस्, अनि त्यो उद्योग धन्दा कल कारखाना फ्याक्ट्रीमा मेरो जनताले रोजगारी पाउँछ, रोजगारी गरोस्, अनि त्यति बेला बस भन्यो। तपाईँ के छ भने कसैलाई 1 किलो माछा किनेर ला खा बाबु भनेर टन्न खा भनेर दिनुभन्दा उसलाई माछा मार्ने कला सिकायो भने ऊ सधैँभरि माछा मारेर खाइरहन्छ। माछा मार्ने जाल दिनुहोस्, बल्छी दिनुहोस् होइन, ऊ जिन्दगीभरि माछा मारेर खान सक्छ, तर ऊ एक छाक खाएर जिन्दगीभरि त ऊ चल्दैन। त्यो देश त्यो नीति चाहिँ किन अपनाउँदैन हाम्रो देशले? हिन्दीमा एउटा शब्द छ कि हरामको कमाइ खान पल्किएको। अर्थात् अहिले अफ्रिकन कन्टिनेन्ट जहाँ भोकमरी छ, गरिबी छ, हैटी लगायतका देश, त्यहाँ युनाइटेड नेसनले अथवा अमेरिकाले विभिन्न देशले प्याकेटका खानाहरू लगेर वितरण गर्छ। त्यहाँ त्यो जमिनलाई त्यति हराभरा जमिन बनाउन सकिन्छ, त्यतातिर ध्यान छैन। भनेपछि गरिबी बढ्दो छ, भोकमरी बढ्दो छ, तर अनन्त द्वन्द्वमा पनि देश परिरहेको छ। मतलब देशको पर क्यापिटा इन्कम बढाउनको लागि। अब जस्तो हामी कहाँ र मेटेरियल्स धेरै छ, फिनिसिङ प्रडक्ट कसरी बनाउनु, हामी कहाँ के छैन, बायोडाइभर्सिटी छ, सब कुरो छ। यहाँ गफै गरे जस्तो हुन्छ कि नेपाल भनेको स्विजरल्यान्ड भन्दा विकसित बन्न सक्छ। टोनी हागनले भनेको थिए नि, तपाईँ जन्मिनुभयो स्विजरल्यान्डमा, नेपालमा तपाईँले कर्मथलो बनाएर काम गर्नुभयो,
तपाईँको विचारमा नेपाल सुन्दर कि स्विजरल्यान्ड? उनले भनेका थिए स्विजरल्यान्ड ब्युटी पार्लरभित्र सजाइएको बेहुली जस्तो हो, नेपाल नेचुरल ब्युटी हो। र नेपाल भनेको चाहिँ कस्तो भने सुनको कचौरामा भिख माग्ने। तपाईँले ली कुआन यूको उदाहरण दिनुभयो। श्रम, सिप, पुँजी, प्रविधि, यी 4 कुरोको संयोजन गरेर नेपाललाई हराभरा बनाउन सकिन्छ। आजको ग्लोबल दुनियाँमा हामीले WTO को मेम्बर भएपछि विश्वभरि उत्पादन भएका चिज माल वस्तु सहजै नेपालको मार्केटमा प्रवेश गर्छ। हामीलाई समस्या पनि छ, तर त्यसको लागि के गर्नु पर्यो भने हामीले सस्तो मार्केट खोजेर मात्रै भएन, नेपालको चिजबिजमा ब्रान्ड कायम गर्नु पर्यो, ब्रान्ड भ्यालु कायम गर्नु पर्यो। जस्तो एकछिनको लागि झिल्के रङ्गीचङ्गी छिर्के मिर्केदेखि नै एउटा कपडा 400 रुपियाँमा ल्याउनु होला, 2 दिनपछि फाट्ला। तपाईँले त्यो चिज धेरै छिर्के मिर्के झिल्के देखिएन भने नि 2 वर्ष टिक्ने चिज बरु 800 मा किन्नुहोस्, त्यो राम्रो हो नि त। हो त्यतातिर हाम्रो ध्यान जानुपर्छ। जस्तो होला भोलि अवस्था यस्तो आउला कि मिसावटयुक्त यो एकदम नक्कली खालका बेसारहरूको प्याकेट देखेर हैन फेरि त्यस्तै बढी रङ्गीन हुन्छ। ओरिजिनल चिजको त कलर हुँदैन नि, कलर देखेपछि यो चाहिँ ओरिजिनल बेसार हो भने नक्कली बेसार किन्ने, अखाद्य बेसार किन्ने। तर धरानबाट उत्पादन भएको चिजलाई चाहिँ होइन यो त ओरिजिनल होइन कि क्या हो भनेर जुन झिल्के हुँदैन रङ्गीन हुँदैन त्यसलाई इग्नोर गरियो भने नेपालीहरूले नेपाली उत्पादनलाई हेट गरेको ठहर्छ। किनभने मलाई थाहा छ 2 पैसा महँगो त हुनसक्छ, किनभने विदेशबाट त धेरै पैमानामा आउँछ, क्वान्टिटी धेरै आउँछ अनि क्वालिटी कम हुन्छ। त्यसकारण स्वदेशी बनौँ, स्वदेशी सिप, स्वदेशी श्रम, स्वदेशी पुँजी लगानी गरौँ। जस्तो डिमान्ड एन्ड सप्लाईको कुरा गर्दा नेपालमा उत्पादन हुने चिजको खपत मजाले नेपालमा हुन्छ र साबुनको पनि केहीमा हामी आत्मनिर्भर छैनौँ। अर्को कुरा हामीले गर्न सक्ने एउटा काम थियो एसेम्ब्लिङ फ्याक्ट्री। जस्तो विदेशमा नेपालमा भनौँ न कार उत्पादन गर्ने काहीँ प्लान्ट छ त छैन नि त। भारतले पनि आफै उत्पादन गर्ने होइन, उसले पनि टोयोटाको प्लान्ट राखेको छ, त्यहाँ एसेम्ब्लिङ फ्याक्ट्री हो भन्नाले नेपालमा एसेम्ब्लिङ कम्पनीहरू बनाएर एसेम्ब्लिङ फ्याक्ट्री बनाएर जोडजाड गरेर यही उत्पादन गर्ने कुरा अर्को प्रायोरिटीको विषय हुन सक्थ्यो। तर यहाँ के छ भने एकछिनको लागि किया मोटर्सको कुरा गरौँ अथवा प्राडोको कुरा गरौँ अथवा BMW त नेपालमा फेरारी BMW को खपत छैन, मर्सिडिजको मानौँ न हरेक गाडीको कुरा गर्दा यहाँ 1 करोडमा मजाले बेच्न पाउँछन्, 500% भन्सार भन्छ के भन्छ होइन। त्यसको दलाली गरेर खान पल्किएकाहरूले एउटा गाडीमा 1 करोडको गाडी बेच्यो भने 20 लाख 25 लाख खान पल्किएकाहरूले कहिले नेपालमा त्यही गाडी उत्पादन गरेर 50 लाखमा बेच्छन् त? बेच्दैनन् नि, 40 लाखमा बेच्छन्, बेच्दैनन्। त्यही भएर सरकारी नीतिमा पनि प्याराडाइम सिफ्ट गर्नुपर्छ र यो जुन धरानमा बेसार उत्पादन भएको छ त्यहाँ त्यतिखेर आफ्नो किताबको प्रमोसन गर्न बिक्री वितरण गर्न जानुभएका हाम्रा पुन्जी महावीर पुन्जीले पनि बेसारको बारेमा राम्रो विज्ञापन गर्नुभएको थियो र म खुसी छु। आज हामीले इन्टरभ्यू गरेको बिहिबार हो, भोलि मतलब कति साथीहरूले यो भिडियो आज राख्नु होला, भोलि राख्नु होला। म के भन्छु भने आजको लागि मैले बोलेको बिहिबार, भोलि उद्घाटन हुने त्यो उद्घाटन कुनै प्रधानमन्त्री राष्ट्रपति गएर गर्दै हुनु न, त्यहाँ हर्क साम्पाङज्यूको कर कमलबाट उहाँको हातबाट बाहुलीबाट यो उद्घाटन हुँदैछ र यो बहुत खुसीको कुरा हो। हामी हार्दिक बधाई दिन चाहन्छौँ, शुभकामना भन्न चाहन्छौँ। थ्याङ्क यू सर, धेरै धेरै धन्यवाद।